सर्वोच्चदारा को पछिल्लो हाम्रो पार्टी सम्बन्धी फैसलाको परिणाम स्वरूप हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बैठक बस्ने र पार्टी गतिविधि सञ्चालन गर्नुपर्ने स्थिति आएको कुरा कष्टै छ। आज हाम्रो पार्टी माओवादी केन्द्रको स्थायी कमिटीको बैठक बस्यो। त्यो स्थायी कमिटीको बैठकले अहिलेको सन्दर्भमा संसद सरकार र राजनीतिक प्रक्रिया संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस जनता समाजवादी पार्टी सहितका पार्टीहरूसँग छलफल परामर्श वार्ता गर्ने निर्णय गरेको छ। त्यसो त हामी नेकपा एमालेसँग पनि आवश्यकता अनुसार वार्ताको प्रक्रिया अगाडि बढाउनेछौँ। तर मुख्यतः प्रमुख प्रतिपक्षी दल र जनता समाजवादी पार्टीसँग संसद सञ्चालन सरकार आगामी राजनीतिक प्रक्रियाका बारेमा छलफल गर्ने वार्ता गर्ने निर्णय गरिएको छ। दोस्रो, हाम्रो संगठनात्मक कामका सन्दर्भमा र अहिलेको परिस्थितिको बारेमा पार्टीलाई प्रशिक्षित गर्न हामीले यही फागुन 29 गते काठमाडौँमा केन्द्रीय कमिटीको बैठक आह्वान गरेका छौँ र चैत्र 1 गते हामीले कार्यकर्ता भेलाको पनि आयोजना गर्ने निर्णय गरेका छौँ। अर्को हाम्रो बैठक जारी छ। केही निर्णय भयो अरू होइन, उहाँहरूले अहिले पछिल्लो परिस्थिति अनुसार आफ्नो दृष्टिकोण र धारणा प्रस्तुत गर्नुहुने भने अपेक्षा गरेका छौँ। त्यसपछि पार्टीले के गर्नुपर्छ त्यसअनुसार नै गर्नेछ। अनि सरकार गठन गर्ने विषयमा काङ्ग्रेससँग जसपासँग छलफल गर्नुभयो अघि तपाईँ यही हुन्थ्यो नि, मैले भन्दा कि अझ प्रश्न पारिदिनुहोस्। मैले भनि त सकेँ, संसद र सरकारका सन्दर्भमा अब कसरी अगाडि बढ्ने भन्नेमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस जनता समाजवादी पार्टीसँग वार्ताको प्रक्रिया अगाडि बढाउने निर्णय गरिएको छ। यसको मतलब चाहिँ अब एमालेसँग सरकार बन्ने सम्भावना सकियो। नेकपा एमालेसँग पनि हाम्रो वार्ता हुनेछ, तर मुख्य जोड प्रतिपक्षी नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीसँग हुनेछ। अब कतिचोटि भनौँ, दुई चार एमालेसँग छलफल गर्न चाहिँ तपाईँहरूको केही शर्त पनि होला नि त, के छ? हाम्रा अहिले केही शर्तहरू छैन। हामीले राजनीतिक पार्टीको हैसियतमा वार्ता गर्ने कुरालाई, संवाद गर्ने कुरालाई सबैसँग खुला राख्छौँ। नेकपा एमालेसँगै रमाउने निर्णय गरेका बादल लगायतका नेताहरूलाई पार्टीले के गर्छ अब, के यस विषयमा छलफल भयो कि भएन? आज मैले फेरि भने, फेरि दोहोऱ्याउँछु, अघि पनि मैले भनिसकेँ, उहाँहरूले आफ्नो दृष्टिकोण भूमिकाका बारेमा नयाँ परिस्थितिमा के गर्ने भन्ने आफ्नो धारणा प्रस्तुत गर्नुभएको छैन। हामी त्यसको प्रतीक्षा गरिराखेका छौँ। उहाँहरूको धारणा आइसकेपछि वा उहाँहरूले आफ्नो स्थिति स्पष्ट गरिसकेपछि हामीले जे गर्नुपर्छ गर्नेछौँ, हामीले अपेक्षा गरेका छौँ। अहिले पछिल्लो अदालतको फैसला अनुसार नै उहाँहरू आफूलाई प्रस्तुत गर्नुहुनेछ। अनि के केन्द्रीय समितिले निर्णय गर्ने हो, सरकारले दिएको समर्थन फिर्ता लिने अथवा सरकारलाई समर्थन गर्ने भन्ने विषयमा हाम्रो पार्टीले सम्बन्धित कमिटीले निर्णय गर्छ। त्यो केन्द्रीय कमिटी पनि हुनसक्छ, तर त्यसबारेमा हामी सबै पार्टीहरूसँग छलफल गरेर र राजनीतिक परिस्थितिको गम्भीर समीक्षा गरेर आवश्यक निर्णयमा भोलि बस्ने हो। फेरि भोलि हाम्रो स्थायी कमिटीको बैठक बस्नेछ। कति सदस्य केन्द्रीय कमिटीको बैठक? 11। यसअघि निर्वाचन आयोगमा औपचारिक रूपमा हामीले जति सदस्य केन्द्रीय कमिटीको सूची बुझाएका थियौँ त्यही बैठक गर्छ। एमालेसँग पनि जसपासँग पनि वार्ता गर्छौँ भनेको सरकारमा जान जुन दलसँग सहज हुन्छ त्यही दलसँग जान्छौँ भन्नु खोज्नुभएको होइन। मैले चाहिँ सम्पूर्ण प्रक्रियाको बारेमा कुरा गरेको छु। हामीले संसद सञ्चालनको प्रक्रिया, सरकार निर्माणको प्रक्रिया वा सरकारसँग सम्बन्धित प्रक्रिया र राजनीतिक प्रक्रिया, संविधान कार्यान्वयनको प्रक्रिया, समग्र विषयमा अहिलेको देशको परिस्थितिले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र अर्को प्रतिपक्षी दल जनता समाजवादी पार्टीसँग मूलत हामी वार्ता गर्दछौँ।
र त्यसको साथसाथै अर्को पार्टी नेकपा एमालेसँग पनि वार्ता गर्नेछौँ। अनि वार्ताको लागि कसैलाई टोकियो पनि पार्टीले होइन, हामी शीर्षस्थ नेतृत्वबाटै भएको छ। तपाईँहरूलाई ठुलो राजनीतिक खातालाई पछिल्लो पटक एकता भयो, एकता भइसकेपछि अहिले एमाले एमाले माओवादी माओवादी त्यसमा पनि माओवादीका नेताहरू एमालेतिर गए। हामीले नाफा र घाटाको हिसाब गरेका छैनौँ। हामीले निश्चित रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गर्दा ठुलो अपेक्षा सहित ठुलो उद्देश्य सहित एकता गरेका थियौँ। हामीले यो एकतालाई जोगाउन भरमग्दुर प्रयत्न गऱ्यौँ र नेपाली कम्युनिस्ट आन्दोलनलाई, नेपाली कम्युनिस्टहरूलाई नेपालमा आफ्नै नेतृत्वमा सरकार बनाएर, त्यसमा पनि करिब दुई तिहाईको जनादेश प्राप्त सरकार बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्ने, सामाजिक न्याय सहितको समृद्ध नेपाल बनाउने, समाजवादको आधार तयार पार्ने र समाजवादको बाटोमा आजको आवश्यकता अनुसार नयाँ ढङ्गले अगाडि बढ्ने जो अवसर हामीलाई प्राप्त थियो, त्यो अवसर हामीले हर हालतमा पक्राउनु पर्थ्यो। त्यो सम्भावनालाई हामीले व्यवहारमा अनुवाद गर्नु पर्थ्यो। त्यसमा निश्चित रूपमा समस्याहरू देखा परे, निश्चित रूपमा त्यो कमजोर पार्ने काम भएको छ, त्यस अर्थमा यो क्षति हो। तर हामीले साङ्गठनिक रूपमा नाफाघाटालाई हामीले विचार, निर्वाचन आयोगले दुईवटा पार्टी फेरि मिल्न सक्ने सम्भावना सहित पत्र पठाउने भनेको छ, त्यसलाई कसरी लिनुभएको छ? हाम्रो यहाँ यस्तै यस्तै छ, अदालतले तपाईँहरू मिल्न चाहनुभयो भने मिल्न सक्नुहुन्छ भन्छ, हामीलाई अदालतको आदेश चाहिँदैन, मिल्न सके मिल्ने, मिल्न नसके नमिल्ने गर्नलाई। त्यस्तै निर्वाचन आयोगको पनि चाहिँदैन हामीलाई, हामी एकता गर्न मन लाग्यो एकता गर्छौँ, सम्भव भए गर्छौँ, सम्भव नभए गर्दैनौँ। अनि कार्यकर्ता भेला चाहिँ के केन्द्रमा गर्ने कि अहिले हामी केन्द्रमा गर्छौँ? अहिले तत्काल सरकार परिवर्तनको विषयमा के छलफल भयो? मेरो थप बिस्तारै भयो, बिदा हुँ हस् त, नमस्कार, हस् बाबु।